मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। इटहरी उपमहानगरपालिकामा बाढीले बगाएर 6 जनाको मृत्यु भएको छ। राति नै बाढीले बगाएका 6 जना व्यक्तिको शव शनिबार बिहान फेला परेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा बालबालिका समेत रहेका छन्। स्थानीय ट्याङ्ग्रा खोला र बुढी खोलाको किनारमा 5 जनाको शव भेटिएको छ भने तरहलामा 1 जना वृद्धको शव फेला परेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालयका अनुसार बाढीले बगाएर इटहरी 3 गैरी गाउँका 30 वर्षीय माला शाह, उनकी जेठी छोरी सेठी शाह भोजपुर घोरेटार घर भई इटरी 4 बस्ने माला राईका 3 वर्षीय छोरा रूपेश राई र 8 वर्षकी छोरी रूपशनीको मृत्यु भएको छ। घरमा बाढी बसेपछि इटरी 4 आइतबारेका 40 वर्षीय ईश्वर सनुवार र इटरी 20 तरहका नाम खोल्न नसकेका अन्दाजी 70 वर्षका व्यक्तिको मृत्यु भएको प्रहरीले जनाएको छ। रातिको तुलनामा बिहान इटरीमा बाढी केही घटेको छ, तर पानी भने अझै परिरहेको छ। बाढीका कारण रातदेखि नै इटरी क्षेत्रमा विपत्त विद्युत सेवा अवरुद्ध छ। सडक पुरै बाढीले ढाकेर सवारी साधन समेत चल्न नसक्ने अवस्थामा छ। बाढीले इटरी स्थित नेपाली सेनाको पूर्वी पृथना मुख्यालयमा समेत डुबान परेको छ। सेनाको ब्यारेकभित्रै पानी पसेपछि केही सामान सुरक्षित स्थानमा सारिएको बताइएको छ। स्थानीय अनुसार इटरीको इतिहासमै सबैभन्दा ठुलो बाढी आएको यो नै पहिलो पटक हो। Thank you.